प्रसंग प्रदेश एकमा अविरल वर्षाका कारण बाढीमा परि एकजनाको निधन भएको छ मोरङ सुन्दर हरिजा छ गछिया खोलाले बगाएर एकजनाको निधन भएको हो हु। निधन हुनेमा सुन्दर हरिचा छ के अन्ठाउन्न वर्षीय रामबहादुर विक रहेका छन् उनलाई खोलाले बगाएर ल्याउँदै गरेको अवस्थामा फेला पारेको मोरङका प्रहरी जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिएका छन् यसै गरी अविरल वर्षाका कारण सुनसरी मोरङ झापा लगायत प्रदेश एकमा सयौ परिवार विस्थापित भएका छन् सुनसरीको इटहरी दुहबी गढी इनरुवा लगायतका अन्य पालिकावासीहरू बाढीबाट प्रभावित बनेका छन् भने मोरङका अवस्था पनि उस्तै रहेको छ मोरङ प्रमुख जिल्ला अधिकारी दाहालले दिएको जानकारी अनुसार विराटनगरको वडा नम्बर एक दुई चार छ सात आठ एघार बाह्र सोह्र र उन्नाइस नम्बरका वडामा एक हजार पाँच सय घर परिवार डुबानमा परेका छन् उनीहरूलाई उद्धार कार्य गरिरहेका छन् यस्तै मोरङको सुनवर्षी नगरपालिका केराबारी गाउँपालिका बेलबारी नगरपालिका कटहारी गाउँपालिका ग्रामथान र बुढीगङ्गा गाउँपालिकामा कतिपय बस्तीहरू पनि बाढीका का कारण कटान का र डुबानको समस्यामा परेको बताएका छन् जसका कारणले सयौ घर परिवार विस्थापित भएका छन् उनीहरूलाई उद्धार र राहतका काम अहिले पालिकाले गरिरहेको छ जिल्ला प्रशासन कार्यालयले दैविक प्रकोप उद्धार समितिको बैठक यसै गरी बसिरहेको छ यसै गरी अविरल वर्षापछि आएको बाढीले झापामा डुबान र कटान तीव्र पारेको छ झापाका स्थानीय मेची निन्दा बिरिङ कन्काई माई तथा रतुवा माई खोलामा आएको बाढीले नदी आसपासमा बसोबास गर्नेहरूलाई प्रभावित पारेको छ यसै गरी गौरादह चार र पाँचमा पचास घर डुबानमा परेको जानकारी ढकालले दिएका छन् मेची खोलामा आएको बाढीबाट भद्रपुर नगरपालिका आठमा पच्चिस घर परिवार विस्थापित भएको जानकारी उनले दिए यति बेला शिव सतासी नगरपालिका तीन र चार तथा कमल गाउँपालिका एकमा कमल बिन बनियानी खोला पसेको उनले बताएका छन् कमल बनियानी खोलामा शिव सतासी नगरपालिका छ र चालिस खर डुबानमा परेको ढकालले बताए भने पहाडी जिल्लाहरूमा भौतिक क्षति भएको भए पनि यकिन भने भइ नसकेको जानकारी दिएका छन् उता मौसम पूर्वानुमान महाशाखाका अनुसार सुनसरी मोरङ र झापाका अधिकांश स्थानहरूमा निरन्तर परेको वर्षातका कारण सतर्कता अप्नाउन अपिल गरिएको छ मेची बिरिङ भोक्राह लोहन्द्रा बुढी खोला सुनसरी खोला लगायतका साना नदीहरूमा बाढ़ीको जोखिम भएकाले सतर्कता अप्नाउन अपील